लोकसभा इलेक्सन जति जति नजदिक आइरहेको छन् त्यति नै यहाँ सिक्किमको राजनीति त्यति नै तीव्र गतिले चलिरहेको छन्। विगतको समयमा हामीले हेरेको थियौँ कि कुन प्रकारले एसकेएम सरकारले दुईवटा भोट मतलब कि 15 र 17 भएको थियो एसडिएफ र एसकेएमले, र एसकेएमले आफ्नो सत्ता हासिल गर्नुमा चाहिँ कायम भएको थियो भन्दाखेरि यसपालि चाहिँ कुन प्रकारले चाहिँ अब एसकेएमले चाहिँ आफ्नो यो पालिको सत्तामा चाहिँ आफ्नो मेजोरिटी लगाउनुमा सक्षम हुन्छ भनेर, किनकि लास्ट टाइमको हामीले भोट रेसियो हेऱ्यो भने एसडिएफको नै धेरै थियो भन्दाखेरि यसपालिमा चाहिँ एसडिएफले कुन प्रकारको राजनीति गर्नेछन्, र किनकि हामीले कहीँ पनि हेऱ्यो भने एसकेएम सरकार किनकि अलरेडी सत्तामा भइसकेको सरकारले धेरै नै आफ्नो पल्ला भारी गरिसकेको छन् भन्दाखेरि, अर्कोतिर एसडिएफले पनि आफ्नो लडाइँमा कहीँ पनि चुप गर्नु छोडेको छैन, एसडिएफले पनि आफ्नो लडाइँ लडिरहेको छन्। एसडिएफले पनि चाहँदैछन् कि आउनेवाला समयमा उहाँकै नै सत्ता होस् भनेर, तर यो त समयले बताउँछ र जनताको कतिसम्म चाहिँ कसको कुन चाहिँ पार्टीले कतिसम्म काम गरेको छन् विगतको 25 साल र यो भर्खरको जुन पाँच सालमा जुन प्रकारले भनिरहेको छन्, दावा गरिरहेको छन् कि कोरोनाले गर्दाखेरि उहाँहरूले काम पनि गर्नु पाएनन् भनेर, र यो जुन 3-4 सालको अन्तर्गतमा जति काम गर्नु पाएर त्यो कामसँग कतिसम्म चाहिँ जनता सहमत छ र 25 सालकोमा चाहिँ जनता कतिसम्म चाहिँ सहमत छ भनेर, कि यसपालि साँच्चै नै एउटा कुनै विकल्प नभए एउटै विकल्प भन्दा बिजेपीलाई, बिजेपी पनि रेसमा तीव्र गतिले सिक्किमको राजनीतिमा आफ्नो छाप छोड्नुको लागि उहाँ लगातार चलिरहेको छन्। र यहाँ हामी आन्टीहरूलाई सोध्नेछौँ कि यो आन्टीहरू चाहिँ के कसो छ। हेलो, नमस्कार आन्टी। नमस्कार। हजुर, हाम्रो हिमाल नेटवर्कबाट आएको हो। यो हाम्रो यो पालि जुन इलेक्सन चलिरहेको छ है, हाम्रो यो सिक्किममा त लोकसभा इलेक्सनको त पुरा देशमा चलिरहेको छ भन्दाखेरि त सिक्किममा त विधानसभा इलेक्सन चलिरहेको छन्, र जुन प्रकारले सिक्किम छ भन्दा के लाग्छ, सिक्किम साँच्ची नै शान्तिपूर्वकै चलिरहेको छ जस्तो लागिरहेको छ तपाईँलाई? सिक्किममा त राम्रै चलिरहेको छ, राम्रै छ सिक्किम। र बार बार कम्पेरिजन हुँदैछ कि विगतको हामीले है चामलिङको हामीले हेऱ्यो भने 25 साल र 5 सालको तुलना गऱ्यो भने के लाग्दैछ कि कुन चाहिँ टेनर चाहिँ दामी थियो, राम्रो थियो, सुनौलो सिक्किम थियो? हाम्रो मेरो चाहिँ अब सोचाइमा चाहिँ मैले चाहिँ अहिलेको परिवर्तन चाहिँ ठिक लाग्छ, अहिलेको जुन गोले सरकारको परिवर्तन ठिक लाग्छ, किनभने गरिबको चाहिँ राम्रो हेरिदिन्छ होइन। अब 25 इयर्स हाम्रो चामलिङ सरकारले गर्नुभएको त हामीले चाहिँ हामी यहाँ सिक्किमवासी हो, सिक्किम सब्जेक्ट भएको, हामीले एउटा दोकान खोज्दा पनि पाएको दिएन हो, अब भनेर पनि त फाइदा छैन। तर अहिले गलेको सर चाहिँ एकदम मलाई मनपर्छ, परिवर्तन चाहिँ एकदम मनपर्छ। गोले सरकारले जुन प्रकारले यहाँ है 5 सालमा जुन प्रकारले काम गर्यो, कुन प्रकारले परिवर्तन लायो, त्यसमा तपाईँ सन्तुष्ट हुन्छ भन्दाखेरि चाहिँ के लाग्छ कि यसपालि पनि जनताले के गोले सरकारले नै मन पराएर नै जिताउँछन् भनेर? त्यो एब्सोल्युटली एकदमै डेफिनेटली जित्नु सक्छ गोले सरकार चाहिँ, हामी पनि साथ दिन्छु, एसकेएम सरकार साथ दिन्छु, हाम्रो पनि यहाँ डिलेस नामगेश्वर हाम्रो क्यान्डिडेट उठेको छ, हामीले पनि सबै साथ दिइरहेको छु हो, अन्त 100% जित्नु सक्छु, 100% मैले गोले सरकार जित्नु सक्छु। र के लाग्छ कि अझै यहाँ के को चाहिँ अझै चेन्जेस लाउनु पर्ने, काम गर्नुपर्ने, जुन डिपार्टमेन्टमा चाहिँ काम नगरिसकिरहेको छ त्यसमा अझै काम गर्नुपर्ने, पहल गर्नुपर्ने, यो सरकारले गर्नुपर्ने हो? छ, अझै छ, किनभने नानीहरू ठुल्ठुलो पढिरहेको छ, एमए पिएचडी गर्नेले चाहिँ त्यसको चाहिँ भ्याकिन चाहिँ खोलेको छैन है, हामीले पनि अलिक त्यसमा चाहिँ खोल्नुपर्ने रहेछ भन्ने चाहिँ सक्छौँ, किन अहिले सानो दिइरहेको छ पिएच कलेजहरूले, पिएचडी गर्ने, मास्टर गर्ने, एमए गर्नेले चाहिँ काम पाओस्, यो कलेजको एसिस्टेन्ट प्रोफेसरहरूको चाहिँ के अरे सिट खोलोस्, टिचरको खोलोस्, त्यसमा चाहिँ एकदमै युएसको इक्जाम दियोस्, त्यो क्लियर गरेर चाहिँ काम पाओस्, पढेको नानीहरूले ठुल्ठुलोहरूले चाहिँ किनभने उनीहरूले चाहिँ सेटिस्फाइड होस्, हामी पढेको छु भनेर चाहिँ उनीहरू काम पाएको छैन, अलि अलिकति हुने चाहिँ दुःख मन छ उनीहरूलाई, बेरोजगारी छ अलिकति, अलिकति बेरोजगारी छ उनीहरूले चाहिँ पिएचडी गर्ने नानीहरूले चाहिँ अब 15,000-20,000 पाउँदा चाहिँ टोटल मलाई सेटिस्फाइड भएन है, नानीहरूले चाहिँ पढ्नेहरूले चाहिँ मलाई चाहिँ काम राम्रै पाओस् भन्ने मेरो इच्छा छ मेरो चाहिँ। अच्छा, मतलब कि जति पनि पढेको नानीहरूले चाहिँ जब पाओस्, बेरोजगारी दूर होस् भन्दाखेरि चाहिँ भ्याकेन्सीहरू जति सक्दो होस्, डेभलपमेन्टको नाममा के भन्नुहुन्छ, के चाहिँ अझै डेभलपमेन्ट चाहिरहेको छ गान्तोकले? डेभलपमेन्ट चाहिएको छ, रोड छ, रोड चाहिएको छ, रोड दिन्छु भन्दै थियो, यहाँ अब घर तोडेर उनीहरू कुन चाहिँ अब सरले स्किम खोलेको छ भन्दैछ है, दिन्छु भन्दैछ, त्यो पनि राम्रो छ, तर गले सरकार आएर चाहिँ निकै परिवर्तन चाहिँ भएको छ, निकै परिवर्तन भएको छ, एकदमै सालमा नभएको परिवर्तन 5 सालमा भएको छ, भएको छ, गरिबको लागि चाहिँ एकदमै भएको छ, गरिबको लागि चाहिँ एकदमै भएको छ, हामीले पनि देखिरहेको छु, गरिबको नानी, गोरु जोत्ने नानी अहिले
अफिस में काम करते क्लास 10 11 पढ़ने तो नौकरी जब पाओ आमा बाबू अब बीपीएल चामा खाने तो नौकरी पाइक एवं नौकरी पाऊँ कति खुशी है अब बलिया सरकार को आउँदा धनी धनी हेरे छैन गरीब एकदम राम्रोसँग हेर्दैछ राम्रोसँग हेर्दैछ त्यो चाहिँ मैले चाहिँ देखिराको छु हाम्रो गाउँमा पनि गरिराको छ या बस्तीहरुमा पनि गरेको चाहिँ म एकदमै देखिराको छु किन आज गोले सरकारको चाहिँ के आज राम्रो लाग्छ त्यसमा के गोले सरकारको त्यो राम्रो पनि हेरेर नि जनताहरुले चाहिँ उहाँलाई भोट गरोस् त के भन्नुभएको आज राम्रोसँग भन्नुहोस् क्वेशन के भन्नुभएको मतलब गोले सरकारले जस्तो भन्नुभयो तपाईँले गरिबलाई हेर्दैछ होइन गरिबको लागि राम्रो छ होइन भन्दाखेरि आज के कस्तो राम्रो छ जो यो सरकारमाथि यो सरकारको काम गर्ने प्रक्रियामाथि कि जनताले चाहिँ उसलाई अझै रोजाओस् यो यो पालिको भोट पनि उहाँले जनताले चाहिँ एसकेएम पार्टीलाई दोष भनेर गोले सरकारले चाहिँ अब के भन्न चाहन्छु भन्ने चाहिँ काम चाहिँ राम्रो गरोस् है अब त्यो के जुनैमा पनि अब यो के भन्छ अब सेङ्सन हुँदा सानो सानोहरूको चाहिँ सानोहरू सानो सानोहरूको चाहिँ कामहरू पाओस् स्टुडेन्टहरूले चाहिँ राम्रो गरोस् स्टुडेन्ट राम्रो राम्रो पढ्नेहरूले चाहिँ एकदम काम पाओस् बेकारी चाहिँ नहोस् है जति सक्दो पढ्ने होइन अहिलेसम्म दिएको त दिएकै छ स्टुडेन्टले गर्यो सके यति राम्रो गरेको छ अलिक गरिब दुखेर डाक्टर गर्दैछ ट्रेनिङ दिनुसक्छ नभए 1 करोड त कसले तिर्नुसक्छ होइन अब धनीले त चुक्छ बाबुआमा ठुल्ठुलो छ भने दिनु सक्छ हामी त नानी डाक्टर गर्छ भने ला बहिनी पढ्नु सक्दैन रहेछ डाक्टर त अब के गर्नु पोलिटिकल साइन्सले गर्यो भने चाहिँ युएसतिर चाहिँ जानु सक्छ युएस पोस्टमा जानु सक्यो भने चाहिँ अब त्यहाँ जानु सक्छ अनि त्यहाँदेखि चाहिँ पोलिटिकल साइन्स पर किनभने ल तपाईँको क्वेसनको जुवा चाहिँ मैले दिएन जस्तो लाग्दैछ र पनि है पोलिटिकल साइन्सतिर पढ्यो भने चाहिँ जोइन युएसमा पनि पस्नुहुने यहाँ युएस युपिएससी इक्जाम पनि दिनु सक्ने जुनैमा पनि उसले चाहिँ सक्ने रहेछ भने चाहिँ हामी त्यसमा जान्छ अब डाक्टर त पढ्नु सक्दैन रहेछ को 1 करोड त तिर्न सक्दैन खर्च धेरै छ तर हामीले काहीँ न काहीँ हेऱ्यो भने स्वास्थ्य विभागको पनि हेऱ्यो भने हामीले धेरै धेरै ठुलो ठुलो अपरेसनहरू गर्नुको लागि सिलगढी जान्छन् बाहिर जान्छन् भन्दाखेरि त्यसमा के कस्तो छ यहाँको स्वास्थ्य डिपार्टमेन्टहरू के लाग्छ कि त्यसमा पनि धेरै काम गर्नु बाँकी छ या आधासम्म बेसी काम गरिसकेको छ यहाँको स्वास्थ्य डिपार्टमेन्ट त्यो त हेल्थ डिपार्टको भन्नुभएको होइन राम्रै छ हेल्थ डिपार्टको त सरले यहाँ चोकेथाङमा चाहिँ अब यो के सर्जरीहरूको यो हार्ट सर्जरीहरूको डायबिटिजहरूको के त्यो गर्नु चाहिँ एकदमै सरले नै दिएको छ होइन अझै पनि राम्रो खोल्छु भनेर सरको विचार छ सरको छोराले चाहिँ यता दुखबिमा हेर्ने सब राम्रै गरिरहेको छ राम्रो गरिरहेको छ तर हामीले कहीँ न कहीँ हेऱ्यो भने एमके शर्मा जो स्वास्थ्य विभाग थियो उहाँले त रेजिग्नेसन दिइसक्यो उहाँ एसडिएफ जोइन गरिसक्यो भन्दाखेरि के लाग्छ पार्टीमा सबै राम्रै छ अब एमके सरले त्यो भन्दा त त्यो पार्टीको बिचमा त ठुल्ठुलोको कुरा हो भयो के हो कसो हामी त सानो मान्छेले थाहा हुँदैन होइन भित्रभित्र मिडिया पनि जानु सक्दैन होइन त्यसले गर्दा त्यो हामी चाल पाएन अब पिछाडि अब के हो हामी सोध्नु पनि सरहरू भेट्नु सक्दैन हामी त नर्मल मान्छे हो होइन त्यो चाहिँ मलाई थाहा भएन तपाईँको नाम मेरो नाम पेमा लाडेन भुटिया हो म यहाँ गान्तोकै हुन्छ हस् हुन्छ थ्याङ्क यू तपाईँले सोधिदिएकोमा मौका लिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँको हिमालयन नेटवर्कलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हुन्छ थ्याङ्क यू ल ल उहाँ हुनुहुन्थ्यो है पेमा भुटियाजी उहाँले भन्नुभयो जुन प्रकारले कि यहाँको सरकारले धेरै काम राम्रो गरेको छ विगतको 25 सालभन्दा यो सरकारले 5 सालमा त्यो काम गरेर देखाइदिएको छ र परिवर्तन निकै आएको छ गरिब दुःखको लागि निकै राम्रो गरेको छन् र आजै पनि हामी अरूजना सोध्दैछौँ साँच्चै नै यो सरकारले परिवर्तन लाएको छ या परिवर्तन लाउनु बाँकी छ या फेरि यसपालि 25 साल गर्ने जुन सरकारलाई त्यसलाई नै मौका दिनैपर्ने हो भनेर नमस्कार तपाईँहरू सबैजनालाई हाम्रो मयूर स्कुल सिलगढीमा स्वागत छ यो चाहिँ हो हाम्रो मयूर स्कुल सिलगढीको एडमिन ब्लक जहाँ चाहिँ एडमिन रिलेटेड वर्कहरू हुन्छ र अब म तपाईँ सबैहरूलाई हाम्रो मयूर स्कुल सिलगढीको क्याम्पस देखाउन लान्छु र अब म तपाईँहरूलाई हाम्रो एकाडेमिक ब्लक देखाउन लगिरहेछु सो हामी भित्र जाने यो क्लासरुम चाहिँ हामीले 327 को लागि डिजाइन गरेको छ जहाँ चाहिँ हाम्रो क्यापेसिटी 32 स्टुडेन्ट मात्रै छ जसमा कि 1-to-1 इन्टरेक्सन टिचर र स्टुडेन्टको बिचमा चाहिँ हामी
यो चाहिँ हाम्रो सब बोर्ड हो, पाँचवटा सब बोर्ड छ जहाँ चाहिँ तपाईँको इच एन्ड एभ्री क्लासेसको सब बोर्ड एक्टिभिटी यहाँ पर हुन्छ, जो चाहिँ स्टुडेन्टहरूको एक्टिभिटी जो गर्छ यहाँ पर डिस्प्ले हुन्छ, ताकि यहाँ चाहिँ यस्तो हुन्छ कि ओन्ली जिनियस स्टुडेन्टहरूको मात्रै हुँदैन, एभ्री स्टुडेन्ट लाइक 32 स्टुडेन्ट छ, 32 स्टुडेन्टको नै आफ्नो एक्टिभिटीहरू चाहिँ यहाँ डिस्प्ले गरिन्छ। र यो हो हाम्रो क्लासरुम डिजाइन भएको हो क्लास 1 र 2 लागि। र हेरिरहनु भएको छ यो सिटिङ अरेन्जमेन्ट हाम्रो क्रिएटिभ सिटिङ अरेन्जमेन्टको हिसाबले बनाएको हो, जसरी चाहिँ सेप्सहरू यहाँनिर नानीहरूले आरामले एडजस्ट गर्नु सकोस् र सेप्सहरूसँग उनीहरूले क्रिएटिभ आइडियाजहरू बनाउनु सकोस्। अर्को हाम्रो के छ, हाम्रो सबै क्लासरुम्समा TFA द्याट इज ट्रिटेड फिल्टर एयर, त्योबाट चाहिँ बाहिरको फ्रेस एयर भित्र आएर नानीहरूलाई फ्रेस एयर ब्रिथ गर्ने त्यो सिस्टम हामीले गरेको छौँ। नेक्स्ट हाम्रो एयर कन्डिसनर, सबै क्लासेसमा एयर कन्डिसनर हुन्छ। र अर्को हाम्रो फायर अलार्म जुन चाहिँ सबै क्लासरुम्समा छ। यहाँ हाम्रो कम्पोजिट ल्याब त छ, तर त्यसको साथसाथै हाम्रो यहाँनिर AI रोबोटिक ल्याब, म्याप ल्याब र ल्याङ्ग्वेज ल्याब पनि छ। अनि त्यसको साथसाथै यहाँ हेर्नुहोस् यो हाम्रो ब्याडमिन्टन कोर्ट हो र यो हाम्रो बुक कर्नर्स हो जुन चाहिँ सबै क्लासरुम्समा छ। जब नानीहरू फ्री टाइम हुन्छ, पढिसकेको हुन्छ, यहाँबाट बुक्सहरू लिएर इन्गेज गर्ने गर्छौँ हामी। र त्यो सबै फेसिलिटीको साथसाथै हाम्रो यो LED प्यानल्स जुन चाहिँ सबै क्लासरुम्समा इन्स्टल भएको छ, यहाँबाट नानीहरूले भिजुअलाइजेसन गरेर पढ्ने गर्छ। र हामीले 3 E's फोकस गरेको छौँ, एक्सपिरियन्स, एडुकेट एन्ड एक्जिक्युट। र हाम्रो क्लासरुमहरूको साथसाथै यो एक्टिभिटी रुम्सहरू पनि छ नानीहरूको लागि, जहाँ ब्रेन डेभलपमेन्ट र मसल डेभलपमेन्टको लागि युज भएको हुन्छ। हेरिहाल्नुभयो होला, यहाँनिर हाम्रो प्ले स्टेसन एरिया हो, जो चाहिँ क्लास 1 र क्लास 2 नानीहरूको लागि हो, किनभने तपाईँहरूलाई थाहा छ उनीहरूले बेसी टाइम पाउँदैन, बेसी समय हुँदैन उनीहरूकोमा बाहिर खेल्नुको लागि, त्यही भएर स्कुलमा नै यो सब सुविधा छ। र हाम्रो पछाडि देख्नुहुँदैछ हाम्रो कासी टिम प्री प्राइमेरी सेक्सन रेडी हुँदैछ, जुन चाहिँ नेक्स्ट इयरदेखिको स्टार्ट हुन्छ, र योपालि पूजापछि एडमिसन स्टार्ट हुन्छ। र अरू एक्टिभिटिज एकाडेमिक्सको साथसाथै हाम्रो स्विमिङ पुल पनि छ, जुन चाहिँ सेपरेट 2 स्विमिङ पुल्स छ जुनियर र सिनियर सेक्सनको लागि, र यहाँनिर पनि ट्रेनिङको लागि कोचेस आउँछ। एकाडेमिकको साथसाथै चाहिँ हाम्रो यहाँनिर हामीले स्पोर्ट्समा पनि ध्यान दिएको छौँ, जसमा कि हाम्रो यहाँ सबै किसिमको स्पोर्ट्स हुन्छ। त्यसको साथसाथै यहाँनिर हाम्रो क्रिकेट पिच छ, जहाँ चाहिँ हाम्रो 20 जनवरीमा सुरेश रायना आउनु भएर फाउन्डेसन स्टोन ले गर्नुभएको थियो। त्यसको साथसाथै हाम्रो कोलाबोरेसन क्रिक किङडमसँग छ, जो चाहिँ रोहित शर्माको एकाडेमी हो, जहाँबाट चाहिँ स्पेसियलिस्ट कोचेसहरू आउँछ हाम्रो नानीहरूलाई क्रिकेट सिकाउनु। यो हाम्रो आर्टिस्ट भिलेज हो, जहाँ 4 scholastic एक्टिभिटिज हुन्छ, जस्तै डान्स, म्युजिक। हाम्रो सेपरेट ब्लक बनाउनुको रिजन हो कि एकाडेमिक्समा डिस्टर्बेन्स नहोस्। यो सबै सुविधाको साथसाथ हाम्रो स्कुलमा तपाईँको हस्टेलको पनि सुविधा छ, जसमा कि टाढोबाट आउनुभएको नानीहरूले यहाँनिर एडमिसन गर्न सक्छ, जसमा कि हाम्रोमा 2 बोइज र गर्लको हस्टेल सुविधा छ। अब हाम्रो स्कुलहरू भिजिट गर्नुहोस्, सबै फेसिलिटिजहरू के छ आफै आएर एक्सपिरियन्स गर्नुहोस्। अन्त हाम्रो 1 special कुरा के छ भन्दा, हाम्रो अर्ली बर्ड कन्सेसन 100% एडमिसन फी वेभ अफ हुने छ। हाम्रो स्कुलको एड्रेस छ तपाईँको ढुकुरिया पत्थरघटा, त चाँडै गरेर हाम्रो स्कुलको क्याम्पस भिजिट गर्नुहोस्, एक्सपिरियन्स गर्नुहोस्, किनभने हाम्रो स्कुलमा लिमिटेड सिट छ। अनि तपाईँ हाम्रो स्कुलको वेबसाइट पनि गएर भिजिट गर्न सक्नुहुन्छ, www.mayurschoolsiliguri.com। नमस्ते।